नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल भिडियोमा। र आज हामीले क्रिमिनल लको युनिट 2.3 अन्तर्गत द रोल अफ ड्राफ्ट कोर्ट्स इन नेपालको बारेमा डिस्कस गर्न गइरहेका छौँ। मैले तपाईँलाई पहिला पनि भनिसकेँ, त्यो ड्राफ्ट कोर्ट्स भनेको त्यस्ता सङ्ग्रहहरू हुन् वा भनौँ त्यो नियम विनियमहरूको त्यस्ता खालका लको त्यस्तो सङ्ग्रहहरू हुन् जुन भनेको कहिल्यै पनि इम्प्लिमेन्टेड भएका थिएनन् वा भनौँ लेजिस्लेसनको अगाडि राखिएका थिएनन्। अब यो हामीले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि ड्राफ्ट कोर्ट्सहरू यदि लागू नै भएका थिएनन् भने किन पढ्ने त भन्दाखेरि यसको जुन इम्पोर्टेन्स छ यो भनेको आगामी कोर्सहरू बनाउनलाई पनि यसले एकदमै ठुलो इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। आफ्टर द युनिफिकेसन अफ एन्ड सुगौली सन्धि ट्रिटी नेपाल वाज क्लोज टु आउटर वर्ल्ड एन्ड डेभलप इन्डिजिनियस ल। यो के भयो भन्दाखेरि सुगौली सन्धि ट्रिटी र युनिफिकेसन पछाडि के भयो भन्दा नेपाल भनेको जुन आउटर वर्ल्ड छ हो तिनीहरूसँग क्लोज भयो, जसले गर्दाखेरि यसले स्वदेशी लहरू नै बनाएर मतलब स्वदेशी लहरू पनि यसले डेभलप गर्न थाल्यो। आफ्टर द सक्सेस अफ 2007 बिएस मुभमेन्ट द स्पेस अफ कोडिफाइड ल इज लार्जर। के भयो भन्दाखेरि 2007 सालमा के भएको थियो त तपाईँले थाहा छ होइन? त्यो 2007 सालको मुभमेन्ट पछाडि के भयो भन्दा कोडिफाइड ल अझ धेरै धेरै बन्दै गयो। देयर इज भेरी फ्यु एटेम्प्ट्स ह्याभ बिन मेड टु चेन्ज एन्ड रिफर्म सब्सटेन्टिभ क्रिमिनल ल एक्सेप्ट इन द फिल्ड अफ पनिसमेन्ट। कि एकदमै यो जुन यो फिल्ड अफ पनिसमेन्ट छ त्यो बाहेक जुन सब्सटेन्टिभ क्रिमिनल छ यसलाई रिफर्म गर्नको लागि भनेर एकदमै सानातिना एटेम्प्टहरू भएका थिए, जसको कारणले गर्दाखेरि के भयो भन्दाखेरि एटिच्युड अफ मोडर्नाइजेसन अफ ल इज बिङ इम्प्लिमेन्टेड, जसले गर्दाखेरि जुन ल छ त्यो भनेको बिस्तारै बिस्तारै मोडर्नाइज हुँदै गयो पनि भन्न सकिन्छ। देयर इज एन एटेम्प्ट टु रिफर्म एन्ड मोडर्नाइज द एक्जिस्टिङ क्रिमिनल ल हेज बिन मेड सिन्स 1951। देयर इज एन एटेम्प्ट टु रिफर्म एन्ड मोडर्नाइज भनेको के भन्दाखेरि जुन यो क्रिमिनल छ यसलाई चाहिँ 1951 देखि रिफर्म गर्ने र मोडर्नाइज गर्ने जुन प्रयासहरू छ त्यो भनेको लगातार भइरहेका छन्। 6वटा ल रिफर्म कमिसन पनि फर्म भएका थिए। के को लागि, के गर्नलाई भन्दाखेरि जुन क्रिमिनल छ यसलाई मोडर्नाइज एन्ड रिफर्म गर्नको लागि। नेपाल हेज ट्राइड एन्ड मेड द फलोइङ एटेम्प्ट टु मोडर्नाइज क्रिमिनल ल। यसले निम्न एटेम्प्टहरू गर्यो। के एटेम्प्टहरू गर्यो भन्दाखेरि ड्राफ्ट पेनल कोड 2012 विक्रम सम्बन्धमा गरायो, प्रपोज ड्राफ्ट क्रिमिनल कोड 2030 बिएसमा गरायो, अनि प्रपोज ड्राफ्ट क्रिमिनल कोड 2058, प्रपोज ड्राफ्ट क्रिमिनल कोड 2059 अनि प्रपोज ड्राफ्ट अफ क्रिमिनल कोड 2067 बिएस गरेर यसले यो बनायो। यो हामीहरूले अब एकदमै डिटेलमा छलफल गर्छौँ। ड्राफ्ट नेपाल पिनल कोड 2012 यसलाई नेपालीमा प्रस्तावित नेपाल दण्ड संहिता भनेर पनि भनिन्छ। अब यसमा के थियो त भनेर हेरौँ। द प्रपोज ड्राफ्ट नेपाल पिनल कोड 2012 इज रिगार्डेड एज अ फर्स्ट स्टेप टुवर्ड्स द मोडर्नाइजेसन अफ क्रिमिनल जरिस्प्रुडेन्स इन नेपाल। जुन यो नेपालको क्रिमिनल जरिस्प्रुडेन्स छ यसलाई मोडर्नाइज गर्ने फर्स्ट स्टेपको रूपमा यसलाई लिन सकिन्छ। बिफोर द्याट योभन्दा अगाडि चाहिँ त्यहाँ के थियो भन्दाखेरि क्रिमिनल लका एकदमै छुट्टिएर रहेका सोर्सेसहरू थिए। इट वाज ड्राफ्टेड बाई द फर्स्ट नेपाल ल रिफर्म कमिसन फर्मड इन 1953 एडी विच ह्याड इन्टेन्सिभली वर्कड फर 3 years। 1953 एडीमा के भयो भन्दा नेपाल ल रिफर्म कमिसन फर्स्ट फर्म भयो होइन। अनि यसले चाहिँ के गर्यो भन्दाखेरि फर्स्ट टाइम फर्म भयो र यो चाहिँ 3 वर्षको लागि भनेर यसले काम गर्यो। र यसले के गर्यो भन्दाखेरि जुन इन्डियन पिनल कोड 1860 छ यसैको आधारमा धेरै प्रोभिजन्सहरू र कन्सेप्टहरू पनि ल्यायो। यसमा 31वटा च्याप्टर र 377वटा सेक्सनहरू थिए। यो भनेको नेपाल गजेटमा पब्लिस भएको थियो होइन। नेपाल गजेटमा पब्लिस गरेर अब पब्लिक ओपिनियन अनि सजेसनहरू उठाऊँ अनि पब्लिक ओपिनियनले के भन्छ होइन यो थाहा भएर त्यही अनुसारको ल बनाउँला भनेर नेपाल गजेटमा प्रकाशन त गरिएको थियो। तर के भयो भन्दाखेरि यो भनेको लेजिस्लेसनमा डिस्कस गर्नको लागि कहिले पनि पठाइएन। त्यो प्रपोज ड्राफ्ट कोड ह्याड डिफ्रेन्सिएटेड पनिसमेन्ट अफ मेन एन्ड वुमन एक्सेप्ट इन होमिसाइड अफेन्सेस वुमन आर प्रपोज हाफ अफ द पनिसमेन्ट इन्फ्लिक्टेड टु मेन। यो जुन 2012 को जुन प्रस्तावित दण्ड संहिता छ है, प्रस्तावित नेपाल दण्ड संहिता जुन छ यसमा के भनेको छ भन्दाखेरि जुन केटा मान्छे छ हो त्यो छोरा मान्छे भन्दा छोरी मान्छेलाई आधा सजाय दिनुपर्छ सेम क्राइमको लागि भनेर प्रस्ताव गरिएको थियो। इन्कर्पोरेटेड सर्टेन डिफिनिसन्स अनि जेनरल प्रिन्सिपल्स अफ क्रिमिनल ल, प्रिन्सिपल अफ पनिसमेन्ट, जेनरल थ्योरी रिलेटिङ टु जेनरल डिफेन्सेस एन्ड सम इम्पोर्टेन्ट पार्ट्स अफ जेनरल क्रिमिनल ल सच एज कन्सपिरेसी, एटेम्प्ट एन्ड एबेटमेन्ट एटसेट्रा। हो यसमा के थियो भन्दाखेरि केही डिफिनिसनहरू राखिएका थिए अनि क्रिमिनल लका केही प्रिन्सिपलहरू, त्यस पछाडि पनिसमेन्टका प्रिन्सिपलहरू होइन हामीले पहिला पनि पढियो। अनि यो जुन जेनरल डिफेन्सेसका थ्योरीहरू जस्तै अहिले हाम्रो छ नि होइन जेनरल डिफेन्सको लागि अब तपाईँले डिफेन्स अफ च्यास्टिटीमा पनि पढ्नुभयो होला। अब डिफेन्स अफ च्यास्टिटीमा चाहिँ अब यदि कसैलाई
ठुलै नै के हुन्छ भन्दा ठुलै नै असर पर्छ या मान्छेको मृत्यु नै हुन्छ भने पनि त्यो जुन सतीत्वको रक्षा गर्ने महिला हुन्छन् उनलाई चाहिँ सजाय हुँदैन। यो भनेको जेनरल डिफेन्सभित्र पर्छ होइन। अनि अर्को भनेको यदि कसैले मलाई आक्रमण गर्न आउँदैछ र मैले यदि आफ्नो प्रतिरक्षाको लागि उसलाई हान्छु वा भनौँ अब उसले मलाई गोली ताकेर मार्न लागेछ होइन, अनि मैले आफ्नो प्रतिरक्षाको लागि यदि उसलाई हाने भने के हुन्छ भन्दाखेरि त्यो भनेको द्याट फल अन्डर जेनरल डिफेन्सेस हो। यस्तै खालका केही प्रोभिजनहरू पनि त्यति बेला इन्कर्पोरेट गरेको थियो। र कन्सपिरेसी भनेको अब के भन्छ यो कन्सपिरेसी गर्ने होइन, षड्यन्त्र रच्ने, त्यस पछाडि एटेम्प्ट गर्ने अनि एभेटमेन्ट भनेको उक्साउने कामहरूलाई पनि त्यति बेला के लिएको थियो भन्दा क्राइमको रूपमा लिएको थियो। अब अफेन्सेसहरूको 17 क्याटेगोरिजहरूमा छुट्याइएको थियो अफेन्सेसहरूलाई। अफेन्सेस अगेन्स्ट स्टेट भनेर थियो, अर्को भनेको अफेन्सेस रिलेटेड टु म्युटिनी, म्युटिनी भनेको विद्रोह गर्ने, अफेन्सेस रिलेटिङ टु पब्लिक ट्राङ्क्युलिटी यो भनेको सामाजिक उसलाई खलल पार्ने भन्न सकिन्छ, वा भनौँ सार्वजनिक शान्ति विरुद्ध अफेन्सेसहरू गर्ने भन्न सकिन्छ होइन। अब जाँड रक्सी खाएर समाजमा हो हल्ला मचाउने हो कि या भनौँ न अब समाजको जुन ऊ छ खलल पार्नको लागि अब बम बारुद यताउता होला होइन, जम्मै कुराहरू के भित्र पर्यो भन्दाखेरि यो अफेन्स रिलेटिङ टु पब्लिक ट्राङ्क्युलिटीभित्र। अनि अर्को छ अफेन्सेस रिलेटिङ टु करप्सन, त्यति बेला पनि करप्सन त गर्न नहुने नै थियो। अफेन्सेस रिलेटेड टु इलेक्सन, अफेन्सेस अगेन्स्ट पब्लिक जस्टिस, अफेन्स अगेन्स्ट काउन्टरफेटिङ अफ कोइन, नक्कली कोइन गराउनेलाई पनि दण्ड सजायको व्यवस्था थियो। कोइन, स्ट्याम्प अनि वेट्स एन्ड मेजरमेन्ट्स, र वेट्स एन्ड मेजरमेन्ट्सहरूलाई पनि के गर्न पाइन्थेन भन्दाखेरि यसलाई नक्कली गराउन पाइन्थेन। फर इक्जाम्पल तपाईँ अब 1 किलो चिनी किन्न जानुहुन्छ तर पसलेले 1 किलोको ढक भनेर यदि 1.5 किलो साढे भन्दा मतलब 1 किलोभन्दा यदि कमको ढक युज गरेर तपाईँलाई चिनी दिन्छ भने त्यो के भयो भन्दाखेरि त्यो भनेको अफेन्स अगेन्स्ट मेजरमेन्ट भनेर त्यसलाई लिन सकिन्छ होइन। अनि यसैमा एउटा रोचक तथ्य पनि आयो है, म तपाईँहरूले एउटा कथा सुनाउँछु। एकपल्ट के भएछ भन्दाखेरि एकजना मान्छेले केस हाल्दैछ क्या, यसले मलाई सधैँभरि 1 किलो चिनी भनेर के अरे सधैँ मलाई 1 किलो चिनी भनेर यसले 1 किलो चिनी दिँदैन भनेर केस हाल्छ। अनि पछाडि चाहिँ होइन मैले 1 किलो नै दिन्छु भन्छ। अनि खै तपाईँले के नाप्नुहुन्छ देखाउनुहोस् त भनेर भन्ने बेलामा मैले उहाँबाट जुन 1 किलो नुन जोखेर लिएको थिएँ म त्यसैलाई नापेर दिन्छु भनेर भनेछ अरे क्या। त्यसैले पनि तपाईँले थाहा पाउनु भयो होला होइन। हो यसरी यदि अब त्यसमा के गरिएको थियो भन्दाखेरि त्यो जुन पसलले थियो त्यसले आफूले पनि के गर्दैछ भन्दाखेरि फल्स वेटहरू दिएको रहेछ। अफेन्स रिलेटिङ टु पब्लिक इन्ट्रेस्ट, हेल्थ, सेफ्टी, कन्भिनियन्स एन्ड मोरल्स, यो भनेको पब्लिक इन्ट्रेस्टको अगेन्स्टमा हुने अफेन्सेसहरू भइहाले। अनि अफेन्स रिलेटेड टु रिलिजियन हो, रिलिजियनसँग सम्बन्धित अफेन्सेसहरू होइन। पहिला त अब के थियो भन्दाखेरि जस्तै अब इन्टरकास्ट म्यारिज गर्नुहुन्न भनेर यदि हामीलाई रिलिजियनले भन्छ भने यदि कसैले इन्टरकास्ट म्यारिज गर्छन् त्यो भनेको अफेन्स अगेन्स्ट रिलिजियन भयो होइन। वा भनौँ अब पहिला त कस्तो खालको सिस्टम थियो भन्दाखेरि पहिला भनेको यदि कसैले क्राइम गर्छ भने उसलाई चाहिँ पिपलको वरिपरि घुमाइदिने होइन, वा भनौँ न अब उसलाई चाहिँ के अरे तुलसी समाउन लगाइदिने। अनि फेरि त्यति बेला यदि तुलसी समा पछाडि सबै साँचो बोल्छ भन्ने पनि प्रचलन रहेछ है। हो त्यस्तो खालको गरिन्थ्यो। अनि अफेन्स टु रिलेटिङ टु रिलिजियन भइहाल्यो होइन। यदि कसैले अब फेरि यो अफेन्स भनेको चाहिँ अब रिलिजियनको अगेन्स्टमा गर्ने अफेन्स भयो होइन। अनि जस्टिस पनि रिलिजियनकै बेस्टमा गरिन्थ्यो क्या। जस्तै अब कसैले कसम खुवाउन लाउने अबदेखि गर्ने छैन भनेर होइन। अनि यो रिलिजियन किन भन्दाखेरि अब रिलिजियनमै बेस्ड भएर हाम्रो धेरै लजहरू पहिलेदेखि बनेका हुन्। अफेन्स रिलेटिङ टु लाइफ एन्ड ह्युमन बडी, यो त तपाईँलाई भन्नु पर्दैन होला। अफेन्स रिलेटेड टु म्यारिज हो, यसमा बाइगेमी पोलिगेमी के आउने भयो होइन, म्यारिजसँग रिलेटेड भइहाल्यो, डिभोर्सका कुराहरू भयो। अनि अफेन्सेस रिलेटेड टु प्रपर्टी, अफेन्स रिलेटेड टु डकुमेन्ट्स होइन, फर्जर डकुमेन्ट्सको कुरा आयो। अफेन्सेस रिलेटिङ टु डिफेमेसन एन्ड अफेन्सेस रिलेटेड टु द युज अफ क्रिमिनल फोर्स हो। यो के गर्न सकिँदैन भन्दाखेरि क्रिमिनल फोर्सको युज गर्नु हुँदैन भन्ने भयो। द कोड डिफाइन्ड सर्टेन अफेन्सेस विच आर टिपिकल्ली नोन बाई नेप्लिज सोसाइटी। फर इक्जाम्पल अब केही अफेन्सेसहरू जुन भनेको नेप्लिज सोसाइटीलाई ठ्याक्कै थाहा हुन्छ है। जस्तै अब लुटपिटहरू भयो, जालसाजी फ्रड भयो होइन। अनि यो चाहिँ नेपाली वर्डहरू है, जस्तै लुटपिट भन्ने नेपाली वर्ड भयो, जालसाजी भन्ने नेपाली वर्ड भयो होइन, फ्रडलाई भनेको। अनि इन्सेस्टलाई नेपालीमा हाड नाताकरणी भनियो। त्यस पछाडि गौवध भनेको त्यो भनेको गौ हत्या गर्नु भनेको। अझ पहिला त के पनि थियो भन्दाखेरि गौ हत्या भनेको एकदमै महापाप हो, यो भनेको एकदम ठुलो पाप हो भनेर पनि भनिन्थ्यो होइन। त्यसलाई अब काउ स्लटर भनेर भनिन्छ। अनि कन्भर्जन अफ हिन्दू टु एनदर रिलिजियन, हिन्दूबाट अरू रिलिजियनमा कन्भर्ट हुनुलाई पनि के गरिन्थ्यो भन्दाखेरि अफेन्सको रूपमा लिइन्थ्यो। बिसाइड्स द्याट देयर इज अ डेफिनेसन एन्ड प्रिन्सिपल अफ क्रिमिनल law in 6 chapters of this code। यो बाहेक
जुन क्रिमिनल ल छ यसको डिफिनिसन र प्रिन्सिपलहरू यो कोडको 6वटा च्याप्टरहरूमा मेन्सन गरिएको थियो। अब पनिसमेन्ट सिस्टम कस्तो कस्तो थियो भन्दाखेरि क्यापिटल पनिसमेन्ट थियो। हो क्यापिटल पनिसमेन्ट थियो। तपाईँले क्यापिटल पनिसमेन्ट भन्दै गर्दा के याद राख्न सक्नुहुन्छ भन्दाखेरि जुन 2047 सालको संविधान छ त्यस पछाडि बल्ल यो क्यापिटल पनिसमेन्ट उन्मूलन भएको हो। त्यसैले तपाईँले कहीँ पनि यदि 47 भन्दा अगाडिको चाहे ड्राफ्ट कोड्स हुन् चाहे या संविधान होस् जेसुकै होस् होइन, यदि तपाईँहरूले देख्नुहुन्छ भने त्यसमा क्यापिटल पनिसमेन्ट थियो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्को भनेको लाइफ इम्प्रिजनमेन्ट थियो, यो भनेको जन्म कैद भयो, इम्प्रिजनमेन्ट थियो, रिगोरस इम्प्रिजनमेन्ट विथ हार्ड लेबर्स एन्ड सिम्पल इम्प्रिजनमेन्ट। यो एउटा थियो एकदमै सिम्पली रूपमा उसलाई चाहिँ अब इन्कारेसरेसन गर्ने वा भनौँ जेलभित्र पठाइदिने। अर्को थियो एकदमै रिगोरस इम्प्रिजनमेन्ट, त्यसमा चाहिँ जेलभित्र पनि कैदीहरूले एकदमै हार्ड लेबर गराइन्थ्यो है, कामहरू गराइन्थ्यो। अर्को भनेको कन्फिस्केसन अफ प्रपर्टी होइन, प्रपर्टी भनेको सर्वस्व हरण गरिदिने वा भनौँ प्रपर्टीको कन्फिस्केसन गरिदिने। अनि अर्को भनेको फाइन। अब यति नै थियो 2012कोमा। अब अगाडि बढौँ। द प्रपोज ड्राफ्ट क्रिमिनल कोड प्रस्तावित अपराध संहिता 2030 वा भनौँ यो नेपाली डेट चाहिँ 1973 एन्ड द प्रपोज्ड क्रिमिनल प्रोसिड्युरल कोड प्रस्तावित फौजदारी कार्यविधि संहिता 2034 वा भनौँ 1977। अब यसको के थियो विशेषताहरू भनेर हेरौँ। दिस इज हिस्ट्रिकल इफोर्ट टुवार्ड्स कोडिफिकेसन अफ क्रिमिनल लज। यो भनेको एउटा हिस्ट्रिकल इफोर्ट थियो and this was codified by the 5th Law Reform Commission। 5औं ल रिफर्म कमिसन जुन 1972 फर्म भएको थियो त्यसैले यसलाई कोडिफाई गरेको थियो। इट वाज अल्सो नट पुट बिफोर द पार्लिमेन्ट। यो भनेको चाहिँ पार्लिमेन्टमा यो पनि के गरेको थिएन भन्दाखेरि प्रस्ताव गरिएको थिएन। इट वाज सोली बेस्ड अन इन्डियन पेनल कोड 1860। यही इन्डियन पेनल कोड 1860 मै मात्र बेस भएर यो बनाइएको थियो भन्न सकिन्छ। इट हेज ट्राई टु सिस्टमेटाइज Nepalese criminal law and adopted modern principles of criminal law। मोडर्न प्रिन्सिपल अफ क्रिमिनल ललाई पनि यसले एडप्ट गरेको थियो। अब कसरी एडप्ट गरेको थियो भन्ने कुरा हामीले अगाडि यसको जुन अपराधहरू के थिए, पनिसमेन्टहरू के थिए त्यसलाई हेरेर छलफल गरौँला। यसमा 31वटा च्याप्टर र 257वटा सेक्सनहरू थियो। 5वटा च्याप्टर भनेको चाहिँ जम्मै कन्सेप्चुअल र जेनरल पार्ट्स अफ क्रिमिनल लको बारेमा थिए भने 17वटा टोटल जम्मी 17वटा क्याटेगोरिज अफ अफेन्सेस भनेर छुट्याइएको थियो। इट इन्कर्पोरेटेड द टेरिटोरियल जरिस्डिक्सन एन्ड एक्स्ट्रा टेरिटोरियल जरिस्डिक्सन अफ द कोड। त्यसले चाहिँ जुन टेरिटोरियल जरिस्डिक्सन छ त्यो भनेको चाहिँ अब नेपालभित्रको है, अनि देशभित्रको जरिस्डिक्सन र एक्स्ट्रा टेरिटोरियल भनेको के भन्दाखेरि देश बाहिरको जरिस्डिक्सनलाई पनि समावेश गरिएको थियो। अब एक्स्ट्रा टेरिटोरियल भनेर त तपाईँले बुझिहाल्नु भयो होला होइन। यदि कोही मान्छेले नेपालमा क्राइम कमिट गरेर बाहिर भाग्छ भने पनि त्यो एक्स्ट्रा टेरिटोरियल भयो। जब बाहिरको मान्छेले यदि नेपालमा कुनै कमिट गर्छ क्राइम भने पनि त्यो एक्स्ट्रा टेरिटोरियलको मतलब एक्स्ट्रा टेरिटोरियल जरिस्डिक्सनको विषयवस्तु भयो होइन। अहिले त हाम्रो के पनि व्यवस्था छ भन्दाखेरि यदि चाहे संसारको जुनसुकै कुनामा बसेर यदि नेपालको अगेन्स्टमा कसैले क्राइम गर्छ भने त्यसको सजाय भनेको नेपालमा ल्याएर दिनुपर्छ भनेर अहिले हाम्रो प्रोभिजनहरू पनि हामीले देख्न सकिन्छ। इन्ट्रोड्युस द प्रोभिजन्स रिलेटेड टु युनिभर्सल एन्ड जेनरल प्रिन्सिपल्स अफ क्रिमिनल जस्टिस सिस्टम एन्ड प्रोभिजन्स रिलेटेड टु जेनरल प्रिन्सिपल्स अफ पनिसमेन्ट। यो अघि नै भनिसक्यो हामीले। यसमा भनेको अब जुन प्रिन्सिपल अफ क्रिमिनल जस्टिस सिस्टम छ हो यो क्रिमिनल जस्टिस सिस्टमका प्रिन्सिपलहरू, त्यस पछाडि अनि प्रिन्सिपल अफ पनिसमेन्टहरूको बारेमा इन्ट्रोड्युस गरिएको थियो। अब कुन चाहिँ प्रिन्सिपल हो भन्ने कुरा अगाडि पढ्छौँ हामीले। दिस कोड अल्सो इन्क्याप्सुलेट्स जेनरल प्रिन्सिपल अफ कन्सपिरेसी गर्न नहुने, षड्यन्त्र गर्न नहुने, एटेम्प्ट गर्न नहुने, एकम्प्लिस भनेको त पुरै फुल्ली एकम्प्लिस गर्ने कुरा भइएर। अर्को भनेको एबेटमेन्ट भनेको चाहिँ अब उक्साउन नहुने, अनि कम्पेन्सेसन भयो र एन्ड क्लेम्ड अमाउन्ट अफ द केस। यसमा चाहिँ अब कम्पेन्सेसनहरू यदि कसैले यदि के भन्छ भिक्टिम भइहाल्यो भने के कम्पेन्सेसनहरू पाउने, के कम्पेन्सेसनहरू पाउनुपर्ने र त्यो केसको लागि अब क्लेम्ड अमाउन्ट चाहिँ कति हुने भन्ने कुराहरू यसले छलफल गरेको थियो। अब अफेन्सेसहरू कस्ता खालका अफेन्सेसहरू छन् त भनेर हेरौँ होइन। अघि हामीहरूले यहाँ कतिवटा 17वटा क्याटेगोरिज अफ अफेन्सेस भनेर पनि हामीले अघि हेरियो होइन। अब अफेन्स अगेन्स्ट द स्टेट, अफेन्स रिलेटिङ टु करप्सन, इलेक्सन, पब्लिक जस्टिस, ट्रान्क्वालिटी, अनि एन्ड रिलेटेड टु काउन्टरफेटिङ अफ कोइन, अनि स्ट्याम्प, वेट एन्ड मेजरमेन्ट होइन। अघिका हाम्रो कुराहरू भइहाल्यो। अघिका जम्मै भनेको यो पहिलाकै कुराहरू छ है, नयाँ भनेको केही पनि छैन। अफेन्स अगेन्स्ट ह्युमन लाइफ एन्ड बडी, किन भन्दा जुन 2012को थियो त्यो 12को ड्राफ्ट कोड भनेको पनि जम्मै भनेको इन्डियन पेनल कोड 1860 लाई हेरेर गराएको थियो र यो पनि त्यसैले हेरेर गरिदिएको छ। त्यसैले प्रायः जसो कुराहरू भनेको अब सेम नै हुन्छ। अब अफेन्स
अफेन्स अगेन्स्ट ह्युमन लाइफ एन्ड बडी भन्ने कुरा भइहाल्यो, अफेन्स रिलेटिङ टु म्यारेज, अफेन्स अगेन्स्ट प्रपर्टी, डकुमेन्ट डिफेमेसन, अनि रिलेटेड टु युज अफ क्रिमिनल फोर्स एन्ड सेक्सुअल अफेन्सेस र अफेन्स रिलेटेड टु रिलिजियन। दिस कोड हेज अल्सो फलो डिफिनेटिभ एप्रोच एज इट वाज फलोज बाई द प्रपोज ड्राफ्ट पेनल कोड अफ 1955 हो। सबै कुराहरू भनेको 1955 कै छ। कोड फर्स्ट डिफाइन्स सर्टेन एन्ड स्पेसिफिक काइन्ड अफ क्रिमिनल अफेन्सेस। यसले चाहिँ के गर्छ भन्दाखेरि जो कुन खालका क्रिमिनल अफेन्सेसहरू भनेको कस्ता हुन् भनेर यसले डिफाइन गरेको छ। कोड प्रोभाइड्स द प्रोभिजन्स रिलेटेड टु पनिसमेन्ट अफ कमिटिङ सच अफेन्सेस। यो अफेन्सेसहरू गर्दा कस्तो कस्तो खालको पनिसमेन्टहरू हुने भनेर पनि यसले डिफाइन गरेको थियो। अनि अर्को भनेको द प्रपोज्ड ड्राफ्ट क्रिमिनल कोड। यो अब अगाडिकोमा यो खासै अब केही डिस्कस गर्ने जस्तो छैन होइन, किन भन्दाखेरि यो भनेको जम्मै 12को सेम कपी हो। द प्रपोज्ड मतलब अलिअलि ठिकै छ, यो कपी नै हो भन्दा पनि हुन्छ है, त्यस्तो केही नयाँ छैन। द प्रपोज ड्राफ्ट क्रिमिनल कोड प्रस्तावित अपराध संहिता 2058 को कुरा गरौँ अब 2080। प्रोक्लामेसन अफ द न्यू डेमोक्रेटिक कन्स्टिट्युसन इन 1990। ल हेर्नुहोस् है, अब प्रोक्लामेसन भनेको के भन्दाखेरि घोषणा गरिएको भनेको है। जब डेमोक्रेटिक कन्स्टिट्युसन भनेर 1990 मा अब बल्ल अलिकति आउँछ है कुरो, किन भन्दा 1990 भन्दा बित्तिकै यो एडी हो। 2047 विक्रमसम्म 2047 मा चाहिँ नयाँ डेमोक्रेटिक कन्स्टिट्युसनहरूको घोषणा गरिएको थियो र धेरै खालका इन्टरनेसनल इन्स्ट्रुमेन्टमा पनि हामीहरूले ऱ्याटिफिकेसन गरेका थियौँ, साइन गरेका थियौँ। एन्ड इमर्जिङ इस्युज अफ क्रिमिनल ल हेज बिन अ गाइडिङ फोर्स फर प्रोक्लामेसन अफ न्यू क्रिमिनल ल इन नेपाल। र यो जुन क्रिमिनल लका इमर्जिङ इस्युजहरू छ यसले गर्दाखेरि ल अब चाहिँ एउटा नयाँ क्रिमिनल ल बनाउनुपर्छ भन्ने एउटा के आयो भन्दा निड पनि आएको थियो। द क्याबिनेट अफ नेपाल ह्याड फर्म 7 मेम्बर्स टास्क फोर्स। जुन मन्त्री परिषद छ नेपालको त्यसले चाहिँ 7 जना मान्छेहरू मिसाएर के गर्यो भन्दाखेरि एउटा टास्क फोर्स गरायो, जसको लिडरसिप अन्डर द लिडरसिप अफ एटर्नी जनरल बद्री बहादुर कार्की यिनले चाहिँ लिडरसिप गरेका थिए। to submit necessary recommendation for reform in existing criminal laws after understanding a thorough study and review of existing criminal justice system of Nepal। अनि यिनले के भनेको थियो भन्दाखेरि मन्त्री परिषदले ल अब 7 जनाको टिम बनाऊ अनि बद्री बहादुर कार्की तिमी चाहिँ लिडर भऊ अनि अहिलेको जुन एक्जिस्टिङ क्रिमिनल जस्टिस सिस्टम छ यसलाई स्टडी गर अनि यसका के कमी कमजोरीहरू छ र यसमा के सुधार गर्नुपर्ने कुराहरू छ हो यसलाई राखेर एउटा ड्राफ्ट कोड बनाऊ भनेर भनिएको थियो। द फोर्स वर्कड फर 8.5 महिनासम्ममा यसले मजाले काम गर्यो र के गर्यो भन्दाखेरि दुईटा छुट्टै क्रिमिनल कोड र क्रिमिनल प्रोसिड्युरल कोडहरू यसले सबमिट गर्यो। आफ्टर सबमिसन बाई टास्क फोर्स HMG ह्याड 5 members preparation committee and they submitted to the government which was not discussed in parliament। जुन भनेको चाहिँ पार्लिमेन्टमा डिस्कस भएन। इट ह्याज 29 वटा च्याप्टर र 374 सेक्सनहरू छ। त्यो भनेको प्रिभेन्टिभ एप्रोच अफ क्रिमिनल जस्टिस सिस्टम। अब प्रिभेन्टिभ एप्रोच भनेको तपाईँले फेरि नि भन्न नपर्ला, पहिले भनिसकेको होइन। समाजमा केही त्यस्ता खालका सोसाइटीमा त्यस्ता खालका अननेसेसरी सोसियल एलिमेन्ट्सहरू हुन्छन् जुन भनेको सोसाइटीलाई हार्म गर्छन् र ती अननेसेसरी सोसियल एलिमेन्ट्सहरूलाई टाढा राख्नुपर्छ भन्ने कन्सेप्ट हो होइन। जस्तै अब जेलमा राख्ने हुनसक्छ, बाहिर निकाल्ने हुनसक्छ होइन, वो प्रिभेन्ट गर्नुपर्छ भन्ने हो कि वा भने तिनीहरूलाई फेरि पनि जुन क्राइम छ त्यो रिपिट हुनबाट रोक्नुपर्छ भन्ने हो। दि कोड instead of giving meaning and definition of certain offenses it has prohibited certain human conduct as an offense। यसले यो अफेन्स भनेको यो हो भनेर मिनिङ र डेफिनेसन दिने भन्दा पनि यसले चाहिँ योको ह्युमन कन्डक्ट गर्यो भने चाहिँ अफेन्स हुन्छ भनेर यसले यसमा लेखिएको थियो। अब अफेन्सेसहरूको कुरा गर्दा कस्ता खालका अफेन्सेसहरू थिए भनेर कुरा गरौँ। इट ह्याड इन्ट्रोड्युस्ड सम न्यू क्रिमिनल अफेन्सेस विच वर नट रिकग्नाइज बाई ड्राफ्ट क्रिमिनल कोड 2030। हेर्नु चाहिँ अब 2012 र 30 को लगभग सेम भए पनि जुन 2030 सालमा बनेको थियो ड्राफ्ट कोड त्यसमा नभएका नयाँ अफेन्सेसहरू यसले इन्कर्पोरेट गरेको थियो। किलिङ अफ किङ एन्ड रोयल फ्यामिली मेम्बर, यदि रोयल फ्यामिली मेम्बरहरूलाई यदि किलिङ गर्यो होइन या राजालाई मारियो भने के हुने, सेक्सुअल ह्यारेसमेन्ट गरे के हुने, सेक्सुअल एब्युज अफ चिल्ड्रेन गर्न नहुने होइन, अफेन्सेस रिलेटेड टु सोसियल डिस्क्रिमिनेसन एन्ड इन्सल्टिङ बिहेभियर जस्तै अब अरूलाई के भन्छ तल पार्ने बिहेभियरहरू गर्न नहुने होइन। अनि अफेन्सेस रिलेटेड टु प्राइभेसी एन्ड एलोननेस अनि अफेन्सेस अगेन्स्ट नेसनल एन्ड पब्लिक हेरिटेज। त्यो भनेको अब सार्वजनिक सरकारको विषयहरू हुन्छ नि होइन, वा भनौँ सार्वजनिक सम्पदाको रक्षा गर्नुपर्ने
अनि अर्को भनेको चाहिँ स्प्रेडिङ HIV पोजिटिभ, HIV अरूलाई सार्दै भने के गर्ने, इन्भाइरोमेन्टल क्राइमहरू भए होइन, इन्भाइरोमेन्टसँग सम्बन्धित क्राइमहरू हो। यस्ता नयाँ नयाँ अफेन्सेसहरू यसले ल्याएको थियो। अब 2059 विक्रमसम्म 2059 को प्रपोज ड्राफ्ट क्रिमिनल कोड कस्तो थियो भनेर हेरौँ। The SMG of Nepal had introduced preparation committee of 5 members for implementation of draft codes in Nepal in 2059 with leadership of Attorney General प्रेम बहादुर बिष्ट जो एटर्नी जनरल थिए उनको लिडरसिपमा चाहिँ 5 जना मेम्बरहरू राखेर के गर्यो भन्दाखेरि एउटा प्रिपरेसन कमिटी गठन गर्यो एसएमजीले है। अनि इट ह्याड टेकन 1 year, लगभग 1 वर्ष लाग्यो। तिनीहरूले चाहिँ अब इन्ट्रेक्सन र कन्सल्टेसनहरू पनि गरे नेसनल र इन्टरनेसनल एक्सपर्ट्सहरूसँग, धेरै खालका मिटिङहरू पनि तिनीहरूले के गरे भन्दाखेरि एरेन्ज गरे। त्यस पछाडि कन्सल्टेन्टहरू पनि गरे, कन्सल्टेसनको लागि सेमिनारहरू पनि एरेन्ज गरे र जुन फाइनल ड्राफ्ट छ त्यो भनेको सबमिट गरे। कहाँ सबमिट गरे भन्दाखेरि विथ 3 रेस्पेक्टिभ एक्सप्लेनेटरी कमिटी, बट चाहिँ तिनीहरूले चाहिँ 3 जना बट अनफर्चुनेटली इट वाज इन्टर्ड एज अ बिल इन पार्लिमेन्ट बट नट डिस्कस। यो के भयो भन्दाखेरि जुन धेरै खालका मिटिङहरू पनि गरे होइन, त्यस पछाडि जुन फाइनल ड्राफ्टहरू छ त्यो भनेको पनि तिनीहरूले सबमिट गरे होइन, 3 जना एक्सप्लेनेटरी कमिटीहरूमा पनि सबमिट गरे। तर यो भनेको पार्लिमेन्टमा विधेयकको रूपमा बिलको रूपमा प्रस्तुत त भयो तर डिस्कस गरिएन, फर्दर डिस्कस गरिएन। देयर आर 34वटा च्याप्टर र 279वटा सेक्सनहरू छन्। अब जेनरल पार्ट्स भनेको जेनरल पार्ट चाहिँ 5वटा च्याप्टरमा छ। क्रिमिनल अफेन्सेसहरू भनेको 27वटा च्याप्टर र 27वटा अफेन्सेसहरू डिटर्माइन गरेको थियो, त्यहाँ डिक्लेयर गरेको थियो। अनि सिभिल लायबिलिटिज के हुने त क्रिमिनलको लागि भनेर चाहिँ 2वटा च्याप्टरहरू त्यसमा डिस्कस गरिएको थियो। अब ड्राफ्ट पेनल कोड 2067 को बारेमा कुरा गरौँ। After the successful restoration of democracy in 2062-63, the legal and constitutional setup of Nepal, यो 62-63मा के भएको भनेर मैले तपाईँले भने कि भनेन, 62-63मा के भएको भनेर एकदमै एउटा विस्तृत छलफल गरौँला होइन। मैले भने कि अब कतै छ, ठिक छ, यो अगाडि पनि आउँछ है, 62-63 को यो कुरो आउँछ। म एकपटक यो डिटेल पनि तपाईँले भनौँला। यदि तपाईँलाई चाहिएछ जान्नुभएको छ भने त अब ठिकै भयो, सायद तपाईँलाई थाहा छ होला होइन के भयो थियो डिटेल। यदि थाहा छैन भने कमेन्ट गर्नुहोस्, म छुट्टै भिडियो बनाउँला। द लिगल एन्ड कन्स्टिट्युसनल सेटअप अफ नेपाल चेन्ज ड्रास्टिकल्ली फ्रम वन पोलिटिकल सिस्टम टु एनदर लाइन। पहिला के थियो भन्दाखेरि मोनार्कियल सिस्टम थियो, त्यस पछाडि कुन सिस्टम आयो भन्दाखेरि कन्स्टिट्युसनल मोनार्की आयो, त्यस पछाडि के आयो भन्दाखेरि होइन हामीलाई मोनार्की पनि चाहिएन, कन्स्टिट्युसनल मोनार्की पनि छैन, हामी राजा नै हटाम भनेर के भयो भन्दाखेरि जम्मै यो भनेको जुन सिस्टम छ त्यो सिस्टम नै पुरै हामीहरूले चेन्ज गरियो। र अहिले आएर कस्तो सिस्टम छ तपाईँलाई थाहा छँदैछ। देयर वाज निड अफ ट्रान्सफर्मेसन अफ क्रिमिनल ल एकर्डिङ टु द चेन्ज सोसाइटी। अब सोसाइटीमा पनि चेन्ज भएको थियो। अब सोसाइटीका मान्छेहरूले बुझ्ने भयो होइन, ल यो राजा भयो भने त अब अलि हाम्रो फ्रिडम खोसियो कि जस्तो तिनीहरूले विचार गरेर अब चेन्ज गरे होला भने पछाडि त अब क्रिमिनल ल भने नयाँ गराउनु पर्यो भन्ने निड थियो है। द गभर्मेन्ट अफ नेपाल हेज फर्म द टास्क फोर्स, फेरि पनि टास्क फोर्स फर्म गर्यो विथ द लिडरसिप अफ योपालि चाहिँ जस्टिस कल्याण श्रेष्ठलाई लिडर बनाए इन 2065, इन विच अहिले चाहिँ 13 जना मेम्बरहरू इन्क्लुड गरिएको थियो। द टास्क फोर्स वर्क नियरली 1.5 year, लगभग 1.5 वर्षसम्ममा यसले काम गर्यो र आफ्नो जुन रिपोर्ट छ त्यसले रिपोर्ट र नि 2वटा ड्राफ्ट कोडहरू सबमिट गर्यो, द ड्राफ्ट पेनल कोड र ड्राफ्ट प्रोसिडरल कोड एन्ड 1 ड्राफ्ट बिल अफ सेन्टेन्सिङ एक्ट इन 2067 में सबमिट गर्यो। इट हेज कन्सोलिडेटेड भ्यारियस क्राइम्स स्क्याटर्ड थ्रु आउट द एक्जिस्टिङ लज एन्ड ल्याकिङ युनिफर्मिटी इन पनिसमेन्ट। देयरफोर यसले के गर्यो भन्दाखेरि जुन धेरै छरिएर रहेका क्राइमहरू छ यसलाई एकताबद्ध गर्ने काम गर्यो। त्यस पछाडि यसले जुन अब जस्तै के थियो भन्दाखेरि मैले पहिला पनि तपाईँले भने होइन, कुनै क्राइमहरूमा चाहिँ युनिफर्मिटी थिएन कि पनिसमेन्टमा, हो त्यो पनिसमेन्टमा युनिफर्मिटी ल्याउने काम पनि यसले गर्यो। अब अफेन्सेसहरू कस्ता थिए भन्दाखेरि अफेन्स अगेन्स्ट स्टेट, पब्लिक ट्रायङ्गुलिटी, यो अघिकै कुरा आयो, कन्टेम्प्ट अफ अथोरिटी अफ पब्लिक अफिस हो, यो नयाँ आयो है। अब जुन पब्लिक अफिसहरू छ हो यसलाई यदि कन्टेम्प्ट गर्यो भने के गर्ने होइन, वा भनौँ तिनीहरूलाई यदि के भन्न सकिन्छ, जस्तै अहिले कन्टेम्प्ट अफ कोर्ट भन्ने तपाईँलाई थाहा छैन होइन, अवहेलना है हो। यदि पब्लिक जस्टिस अफिसको यदि अवहेलना गर्यो भने के गर्ने हो, त्यो अफेन्सहरू त्यहाँ मेन्सन गरेको थियो। अफेन्स अगेन्स्ट पब्लिक जस्टिस भइहाल्यो, अफेन्स अगेन्स्ट पब्लिक इन्ट्रेस्ट, हेल्थ, सेक्युरिटी, कन्भिनियन्स एन्ड मोरालिटी, यो भनेको चाहिँ यो तपाईँले बुझाउनु पर्ला, बुझिसक्नु भयो होला। अनि अर्को भनेको अफेन्स रिलेटिङ टु आर्म्स एन्ड एमिनेसन, हात हतियारको विरुद्धमा
हात हतियारसँग रिलेटेड अफेन्सहरू है, जस्तै अब लाइसेन्स लिएर मात्र राख्ने वा लाइसेन्स बिना हात हतियार राख्न नपाउने भन्ने कुराहरू होला होइन, या कसैले अब हात हतियारसँग काहीँ पनि जान नहुने होला होइन। अब हाम्रो त्यो राइट टु फ्रिडम छ नि आर्टिकल 17 त्यो अहिले 2072 त्यसमा पनि एउटा क्लज के छ भन्दाखेरि बिना हात हतियार सम्मेलन हुन पाउने होइन, भेला गर्न पाउने भन्ने नियम छ होइन। हो त्यो भनेको पनि एक तरिकाले अफेन्स रिलेटिङ टु आर्म्स एन्ड एम्युनिसन हो भनेर भन्न सकिन्छ है। अनि अफेन्स रिलेटिङ टु एक्सप्लोजिभ्स जस्तै अब बम बारुदहरूसँग रिलेटेड अफेन्सहरू, अफेन्स अगेन्स्ट नेसनल एन्ड पब्लिक हेरिटेज, त्यो भनेको सार्वजनिक सम्पदाहरूसँग रिलेटेड अफेन्स, मतलब यसको विरुद्धमा के अफेन्स गर्न नहुने, अफेन्स रिलेटिङ टु रिलिजियन, अफेन्स रिलेटिङ टु यो रिलिजियन अफेन्स रिलेटिङ टु रिलिजियनमा अब हाम्रो त तपाईँलाई थाहा छँदैछ होइन, धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो होला भने पछाडि त अब कुनै पनि धर्मलाई भेदभाव गर्न नहुने, धार्मिक सहिष्णुता राख्नुपर्ने कुराहरू आए। अफेन्स रिलेटिङ टु डिस्क्रिमिनेसन एन्ड ट्रिटमेन्ट, डिस्क्रिमिनेसन गरे वा डिग्रेडिङ ट्रिटमेन्ट गऱ्यो भने के गर्ने, यो भनेको चाहिँ जस्तै अब कसैलाई हेला गर्ने वा भनौँ न अब अलि तल्लो स्तरको जुन ट्रिटमेन्ट गरे भने के गर्ने भन्ने कुराहरू। अनि अफेन्स रिलेटिङ टु म्यारिज, अफेन्स रिलेटिङ टु ह्युमन बडी, अफेन्स अगेन्स्ट प्रोटेक्सन अफ एभर्सन, अफेन्स रिलेटिङ टु यार्ड, अफेन्स रिलेटिङ टु अनलफुल डिटेन्सन भनेको चाहिँ जस्तै अब जेलभित्र यत्तिकै के बिना कानुन कसैलाई अरेस्ट गरेर पाइँदैन भन्ने छ नि हाम्रो नियम होइन। अनि अर्को भनेको अफेन्स अगेन्स्ट फोर्स डिसअपियरेन्स, कसैले यदि के गर्यो भन्दाखेरि गायब गराइदियो है, जानी जबरजस्ती गायब गराइदियो भने, वा भनौँ अफेन्स रिलेटिङ टु एब्डक्सन अर टेकिङ होस्टेज, कसैलाई बन्धक बनायो भने, अफेन्स रिलेटिङ टु रेप, अफेन्स रिलेटिङ टु मेडिकल ट्रिटमेन्ट, यदि रङ मेडिकल ट्रिटमेन्ट गरे के गर्ने, अफेन्स रिलेटिङ टु थेफ्ट एन्ड रबरी, अफेन्स रिलेटिङ टु चिटिङ, क्रिमिनल ब्रिच अफ ट्रस्ट एन्ड एक्सटर्सन। अब यस्ता खालका अफेन्सहरू त्यति बेला त्यो जुन संहिता छ त्यसमा मेन्सन गरेका थिए। अब एक्सटर्सन भनेको चाहिँ के भन्दाखेरि जुन धम्क्याउने कुरा हुन्छ नि होइन, यो धम्क्याउनु नहुने भन्ने कुरा है, कसैले पनि धम्काएर काम गर्नु नहुने। अब अझै छ अर्को छ अफेन्स रिलेटिङ टु करेन्सी, अब डुप्लिकेट करेन्सीहरू गर्न नहुने, स्ट्याम्प भयो, अब डुप्लिकेट स्ट्याम्पहरू युज गर्न नहुने। अनि मतलब मेजरमेन्टहरू भनेको अब एकुरेट गर्नुपर्ने होइन, 1 मिटरको कपडा भनेर अब 2 मिटरको कपडा भनेर 1.5 मिटरको कपडा दिन नहुने कुराहरू भइहाले। वा भनौँ अब मेजरमेन्ट भनेको चाहिँ कपडा मात्र होइन कि, अब जग्गा सग्गाको मेजरमेन्ट जम्मै कुराहरूमा यो रिलेट गर्न सकिन्छ है। अफेन्स रिलेटिङ टु डकुमेन्ट, अब डकुमेन्ट पनि जम्मै डकुमेन्टहरूमा रिलेट गर्न सकिन्छ। अफेन्स रिलेटिङ टु क्रिमिनल ट्रेसपास एन्ड क्रिमिनल मिसचिफ, यो भनेको अब जस्तै कुनै ठाउँमा यदि रिस्ट्रिक्सन लागेको छ वा भनौँ न अतिक्रमण गर्न नहुने अफेन्स हो। जस्तै अब बिना कन्सेन्ट हामीहरू अरूको प्रपर्टी वा भनौँ न अरूको ल्यान्डभित्र जान पाइँदैन नि हो, यस्तो रिलेटेड अफेन्सेसहरू। अफेन्स रिलेटिङ टु क्याटल, अब क्याटल भनेको गाईबस्तुसँग रिलेटेड अफेन्सेस, अफेन्स अगेन्स्ट प्राइभेसीको अगेन्स्टमा हुने अफेन्सेस। अनि अफेन्स रिलेटिङ टु रिपिटेसन, कसैको जुन रिपिटेसन छ त्यो रिपिटेसनले बिगार्न नहुने कुराहरू भइहाल्यो। अब पनिसमेन्ट कस्तो प्रपोज गरिएको थियो भन्दाखेरि पेनल कोड प्रोपोजेस डिफ्रेन्ट पनिसमेन्ट फर डिफ्रेन्ट अफेन्सेस बेस्ड अन ग्राभिटी अफ अफेन्सेस एन्ड अफेन्डर्स कल्पेबिलिटी। जुन अफेन्स छ त्यो भनेको कतिको के भन्न सकिन्छ, कतिको क्रुल छ वा भनौँ कतिको अब गर्नै नहुने खालको छ, र त्यो दोष कतिको छ होइन, दोषी कस्तो छ भनेर वा भनौँ कतिको दोष लाग्ने खालको क्राइम गरेको छ भनेर त्यो जुन पनिसमेन्ट छ त्यही अनुसारको पनिसमेन्ट दिन्थ्यो। त्यो प्रोपोज पनिसमेन्ट कस्तो थियो प्रोपोज पनिसमेन्ट भन्दाखेरि लाइफ इम्प्रिजनमेन्ट गर्ने, फिक्स टर्म इम्प्रिजनमेन्ट गर्ने होइन, यति भनेर डिटर्माइन गरेको इम्प्रिजनमेन्ट गर्ने, अनि फाइन तिराउने वा दुवै गर्ने, इम्प्रिजनमेन्ट पनि गर्ने फाइन पनि तिराउने। अनि प्रोपोज भनेको 30 इयर्स भनेपछि 30 इयर्स अफ लाइफ इम्प्रिजनमेन्ट र हिनेस क्राइमको लागि लाइफ लङ इम्प्रिजनमेन्ट भनेर त्यति बेला प्रपोज गरिएको थियो। कन्सेप्ट अफ रिफर्मेसन इज एक्सेप्टेड, अल्टरनेटिभ टु इम्प्रिजनमेन्ट इट इज इन्ट्रोड्युस्ड अनि प्रोबेसनरी प्लान। अब त्यति बेला के गर्यो भन्दाखेरि जुन कन्सेप्ट छ नि होइन रिफर्मेसनको कन्सेप्ट, यो भनेको जस्तै अब सुधारको कन्सेप्ट के, जस्तै अब सुधार गृहमा हामीले पठाइन्छ नि होइन, यदि अब बालबालिकाहरूले कुनै क्राइम गर्यो भने तिनीहरूलाई जेल हाल्नु हुँदैन, सुधार गृहमा पढाउनु पर्छ, यो हामीले पढिन्छ नि होइन। जस्तै अब तपाईँहरूले यदि 5th सेममा जानुभयो भने जुबिनाइल डेलिक्वेन्सी भन्ने पनि तपाईँले पढ्नुपर्छ होइन, त्यसमा अब विस्तृत रूपमा तपाईँले छलफल गर्नुहुनेछ। मतलब त्यो जुबिनाइल डेलिक्वेन्सी, साइबर ल अनि अरूमा चाहिँ तपाईँले इन्टरनेसनल ल तिनीहरूमा चाहिँ रोज्नुपर्ने है, तपाईँले जुन पनि रोज्न सक्नुहुन्छ।
अनि अब सुधार गर्ने कुराहरू पनि एक्सेप्ट गरेको थियो। त्यस पछाडि अल्टरनेटिभ टु इम्प्रिजनमेन्ट इज इन्ट्रोड्युस्ड हैन, इम्प्रिजनमेन्टको अल्टरनेटिभहरू के हुनसक्छ भनेर पनि इन्ट्रोड्युस गरेको थियो। अब के हुनसक्छ त अल्टरनेटिभ भन्दाखेरि प्रोबेसन एन्ड प्यारोल भनेर पनि इन्ट्रोड्युस गरेको थियो। अब प्रोबेसन भनेको के हो, प्यारोल भनेको के हो है। प्रोबेसन भनेको जस्तै अब कसैलाई कुनै एउटा क्राइम कमिट गर्यो र त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि इम्प्रिजनमेन्ट गरिन्न कि, त्यसलाई प्रिजनलाई एभोइड गरिन्छ। अनि त्यसलाई के गरिन्छ भन्दा रिहेबिलिटेट गरिन्छ, वा भनौँ सुरुमा यसलाई बाहिर कहीँ पठाइन्छ, वा भनौँ न सुधार गरिन्छ, सुधार गृहमा पठाइन्छ, त्यस्तो भयो भने प्रोबेसन भयो। र प्यारोल भनेको के भन्दाखेरि त्यसले अफेन्स गर्यो अनि पनिसमेन्ट पनि पाइसक्यो र लास्टमा के गरिन्छ भन्दाखेरि त्यसले केही सजाय काटिसके पछाडि त्यसलाई ल अब यसले सजाय धेरै काट्यो, अब यसलाई जेलबाट, मतलब धेरै काटेर त होइन, अब फेरि तपाईँले अब कहिलेकाहीँ सुन्नुभएको होला नि होइन, आमा के अरे के भन्छ, यसले चाहिँ अब एकदमै राम्रो व्यवहारहरू देखायो त्यसैले छुट्याइदिनु पर्छ भन्ने सुन्नुभएको होला होइन। त्यो भनेको प्यारोलभित्र पर्छ। तर राम्रो व्यवहार गर्दैमा मात्र छुट्याइदिने भन्ने कुरा हुँदैन होइन। यदि उसले अब कुनै यदि ठुलै खालको हिनेस क्राइम कि जस्तै अब मर्डर, रेप, किडन्यापिङ होइन, वा भनौँ न के भन्न सकिन्छ ड्रग ट्राफिकिङ हो, यस्तो यस्तो ह्युमन ट्राफिकिङ अनि आर्सन, आगो लागि हो, यस्तो यस्तो कामहरू गरेको छ भने त्यसले चाहिँ के पाउँदैन भन्दा प्यारोलहरू पाउँदैन। यो भनेको चाहिँ अब कसैले यदि कुनै क्राइम गर्यो अनि उसलाई चाहिँ जेलमा हालियो, त्यस पछाडि जेलमा हालेको केही टाइम पछाडि र यसलाई छोडिदिउँ न त भनेर यदि उसलाई छुट्याइन्छ भने त्यो भनेको के भित्र पर्छ भन्दाखेरि प्यारोलभित्र पर्छ। र नेपालमा पनि जस्तै अब यो मेन जुन नेसनल के भन्न सकिन्छ, नेसनल उसको अवसरमा होइन, ठुलै अवसरहरूमा के गर्ने चलन छ भन्दाखेरि राष्ट्रपतिले आम माफी दिने चलन छ भनेर पनि तपाईँले संविधान हेर्नुभयो भने त्यहाँ थाहा पाउन सक्नुहुन्छ। ल मैले तपाईँले एउटा क्वेसन सोधेँ होइन, यो जुन नेपालमा आम माफी दिने भनेर जुन नियम छ संविधानमा त्यो कुन कति आर्टिकलमा छ है, त्यो मलाई भन्नु होला, ल कमेन्ट गर्नु होला। अब प्रोबेसन एन्ड प्यारोल भन्ने तपाईँले बुझ्नु होला होइन। अब यदि कसैले क्राइम गर्नुभन्दा अगाडि मतलब क्राइम गर्यो त्यस पछाडि उसलाई चाहिँ जेल नपठाएर अन्त्य पठाइन्छ सुरुमै भने प्रोबेसन भयो, अनि जेल पठाएर त्यस पछाडि उसलाई केही टाइम पछाडि यदि ऊ गरिन्छ, यदि कम मतलब उसले यदि छुटकारा दिन्छ जेलबाट वा सजाय कम गरिन्छ भने त्यो भनेको प्यारोलभित्र पर्ने भयो। जुन राष्ट्रपतिले आम माफी दिने चलन छ त्यो पनि प्यारोलभित्र पर्छ। अब यति थिए यो प्रपोज गरेका कस्ता कस्ता ड्राफ्ट क्रिमिनल कोडहरू कस्ता कस्ता थिए भनेर। अब हाम्रो जुन अहिले प्रचलनमा छ मुलुकी क्रिमिनल कोड एक्ट 2074 र मुलुकी क्रिमिनल प्रोसिडुरल कोड एक्ट 2074 एन्ड फौजदारी कसुर यो भनेको सेन्टेन्सिङ डिटर्मिनेसन एन्ड इम्प्लिमेन्टेसन एक्ट 2074 को बारेमा अब के गरौँ भन्दा डिस्कस गरौँ। दिस एक्ट इज रिगार्डेड एज अ फाउन्डेसन अफ मोडर्न criminal justice system in Nepal. It is fortunately become a part of our criminal justice system, which is a success of draft penal code of 2067. अघि तपाईँले हेर्नुभयो होइन, ड्राफ्ट पिनल कोड 2067 मा कस्तो कस्तो ल हेर्नुहोस् है, यत्रो धेरै अफेन्सेसहरू भनेर के गरेको थियो भन्दा यसमा मेन्सन गरिएको थियो होइन। अनि यस्तो खालको अब यसको चाहिँ कल्याण श्रेष्ठद्वारा यो भनेको अब लिडरसिप नेतृत्व गर्ने भनेको कल्याण श्रेष्ठले हो, यो याद राख्नु होला होइन। अनि स्टेट पब्लिक ट्रान्क्विलिटी यो पहिलाका कुराहरू पनि यसमा मेन्सन गरेको थियो, अनि नयाँ नयाँ कुराहरू पनि थपिएको थियो, जसले गर्दाखेरि जुन 2074 को मुलुकी देवानी संहिता र मुलुकी फौजदारी संहिता छ त्यो एमेन्ड गर्नको लागि वा भनौँ त्यसलाई एमेन्ड त नभनौँ त्यसलाई चाहिँ के गर्नको लागि भन्दा निकाल्नको लागि यसले सहयोग गरेको थियो। अनि यो भनेको अब बाई द पार्लिमेन्ट अफ नेपाल इट हेज बिन पास्ड इज अ एक्ट नम्बर 36 विच गट एसेन्ड इन 2074 6 महिना 20 मा यसले एसेन्ड गरेको मतलब पाएको थियो। अनि फर्चुनेटली दिस इज अ फर्स्ट क्रिमिनल कोड विच इज गोइङ टु इम्प्लिमेन्टेड फ्रम भाद्र 1 2075। अब त 2078 लागिसक्यो, विच इज गोइङ टु इम्प्लिमेन्टेड होइन, विच वाज इम्प्लिमेन्टेड भनौँ। इट हेज कन्सोलिडेटेड एन्ड युनिफाइड स्क्याटर्ड क्रिमिनल ल इन नेपाल एन्ड इज अ जेनरल ल। त्यो भनेको छरिएर रहेको जति पनि क्रिमिनल लहरू थिए नेपालका त्यसलाई चाहिँ एकताबद्ध गर्ने गर्यो भनेर भन्न सक्नुहुन्छ। यो डायलग जेमा पनि लेख्न सक्नुहुन्छ है तपाईँले, पहिलेदेखि अब जम्मै छरिएर रहेकालाई एकताबद्ध गर्यो भनेर लेखिदिन। अब जेनरल ल किन भनिन्छ भन्दा जेनरल ल भनेको जेनरल ल र स्पेसिफिक ल तपाईँलाई थाहा छ कि छैन है, त्यो तपाईँलाई थाहा छँदैछ। जेनरल ल भनेको कस्तो त्यही पनि म भने है। जेनरल ल भनेको चाहिँ एप्लिकेबल टु होल कन्ट्री होल टेरिटोरीभित्र एप्लिकेबल हुनेलाई जेनरल ल भनिन्छ। अब यदि कुनै एउटा ठाउँ विशेष ठाउँमा मात्र एप्लाई हुन्छ भने क्रिमिनल ल भनिन्छ। जस्तै हाम्रो संविधान भनेको जेनरल ल भयो, यो एक्टहरू यो ऐन विनियमहरू भनेको जेनरल ल भयो भने यदि अब त्रिभुवन युनिभर्सिटीले के गर्छ भन्दाखेरि आफ्नो जुन युनिभर्सिटीभित्र छ त्यसलाई मात्र सञ्चालन गर्नको लागि त्यो स्कुलभित्रलाई मात्र सञ्चालन गर्नको लागि कुनै नियमहरू बनाउँछ भने त्यो भनेको स्पेसिफिक ल भयो होइन। र यो होल टेरिटोरीलाई
यसलाई एप्लिकेबल हुने भएर यसलाई जेनरल ल भनिन्छ। अब कस्ता कस्ता फिचरहरू थियो भनेर हेरौँ। मोडर्न क्रिमिनल हो, मोडर्न क्रिमिनल जरिसप्रुडेन्स हो यसलाई भन्न सकिन्छ। किन भन्दाखेरि अब हामीले यदि हेऱ्यो हिस्ट्री हेऱ्यो भने पहिला भनेको रिट्रिब्युटिभ जस्टिस सिस्टम थियो, एकदमै क्रुल थियो होइन, आई फर आई टिट फर ट्याट। त्यस पछाडि अनि यसलाई के हुन्छ अब त्यस्तो खालको एकदम जे भन्यो नि क्रुल खालको सिस्टम थियो। अनि त्यस पछाडि के भयो भन्दाखेरि डिटरेन्स थ्योरीमा अब हाम्रो जुन सिस्टम थियो त्यो गयो। डिटरेन्स थ्योरीले के भन्छ भन्दाखेरि अब जेल सजायहरू वा भनौँ पनिसमेन्ट गर्न पर्छ अनि बल्ल अरू गर्नबाट डराउँछन् भन्छ भने अहिलेको जुन हाम्रो सिस्टम छ त्यो भनेको मिक्स छ है। एउटा डिटरेन्स थ्योरी पनि छ, किन भन्दाखेरि जेल सजायहरू पनि हामीले गरिन्छ अब फेरि पनि अरूले क्राइम कमिट नगरून् भनेर डर देखाउनलाई। अर्को भनेको चाहिँ रिफर्मेटिभ पनि छ भन्न सकिन्छ। त्यो भनेको के भन्दाखेरि अहिले नयाँ खालको कि मतलब तिनीहरूलाई अब सुधार गृहमा पठाउनुपर्छ वा भनौँ सुधार गर्नुपर्छ भनेर पनि हामीले अहिले के गरिएको छ भन्दाखेरि त्यस्तो खालको एप्रोच पनि हामीले इन्ट्रोड्युस गरिएको छ भन्न सकिन्छ। अनि अर्को अब हाम्रो अहिलेको कन्सेप्ट भनेको चाहिँ क्रिमिनललाई खतम गर्ने होइन कि क्रिमिनलभित्रको क्राइमलाई खतम गर्नुपर्छ भन्ने अहिले हालको कन्सेप्ट छ है। एक्स्ट्रा टेरिटोरियल जरिस्डिक्सन गेट्स रिकग्निसन, यो एक्स्ट्रा टेरिटोरियल जरिस्डिक्सन पनि एप्लाई भयो होइन। अनि इन्क्लुड्स बोथ सब्सटेन्टिभ एन्ड प्रोसिडुरल पार्ट्स एन्ड सेन्टेन्सिङ पोलिसी। यो अब सब्सटेन्टिभ र प्रोसिडुरल पार्ट्स भन्ने तपाईँलाई थाहा छँदैछ होइन। सब्सटेन्टिभ भनेको चाहिँ अब जेनरल पार्ट्सहरू भयो। अब जस्तै सब्सटेन्टिभ ल र प्रोसिडुरल ल भनेको के हो भन्दाखेरि सब्सटेन्टिभ ल भनेको चाहिँ यदि कुनै अब क्राइम गर्नुहुन्न भनेर लेखियो त्यो सब्सटेन्टिभ ल भयो। कसैले यदि क्राइम गरिहाल्यो भने उसलाई कोर्टमा लग्नेदेखि लिएर उसको सेन्टेन्सिङ के सजाय दिनेदेखि सम्मको जम्मै कुराहरू भनेको प्रोसिडुरल पार्टमा पर्छ। पनिसमेन्ट अन द बेसिस अफ ग्राभिटी अफ क्राइम, कतिको हेभी छ त्यसको क्राइम त्यही अनुसारको पनिसमेन्ट दिन्थ्यो र कल्पेबिलिटी अफ द क्रिमिनल, त्यसले कतिको क्राइम गर्छ कस्तो क्राइम गर्छ त्यही अनुसार होइन, त्यसको कतिको दोष छ त्यही अनुसारको पनिसमेन्ट दिन्थ्यो। सेपरेट हियरिङ एट कोर्ट फर डिटर्मिनेसन अफ सेन्टेन्सको लागि चाहिँ छुट्टै कोर्टमा छुट्टै हियरिङको व्यवस्था पनि गरियो। रिफर्मेटिभ एप्रोच हो, अघि मैले भने नि होइन, रिफर्मेटिभ एप्रोच हो। प्रोभिजन अफ प्रोबेसन एन्ड प्यारल अघि मैले भनिहालेँ। अनि प्रोभिजन अफ कम्पेन्सेसन इनोसेन्ट र भिक्टिम हो, कम्पेन्सेसन पनि प्रोभाइड गर्नुपर्छ भन्ने यो आयो होइन। अनि एउटा फेमस कुरा कि मलाई ठ्याक्कै याद आयो है, पहिला कस्तो खालको सिस्टम थियो भन्दाखेरि यदि कसैले अब रेप कमिट गर्छ भने त्यो रेप कमिट गरे पछाडि त्यसको पुरुषको आधा सम्पत्ति उता जाने महिलामा जाने भन्ने सिस्टम पनि थियो कि, तर त्यो के भयो भन्दाखेरि त्यसो भए त अनि मैले त्यो त अब विवाह गरे जस्तै भयो, त्यो त भएन भनेर अहिले आएर चाहिँ ठ्याक्क सर्टेन अमाउन्ट भनेको एज अ कम्पेन्सेसन प्रोभाइड गर्ने प्रोभिजन छ। फर्मेट्स अफ मतलब कम्पेन्सेसन प्रोभाइड हुन्छ अनि जेल पनि हुन्छ है, फेरि कम्पेन्सेसन मात्र छुट्ने होइन। अनि फर्मेट्स अफ नेसेसरी डकुमेन्ट्स फर क्रिमिनल प्रोसिडिङ्स, अब क्रिमिनल प्रोसिडिङको लागि के डकुमेन्टहरू चाहिने भन्ने कुराहरू त्यसमा मेन्सन गरेको थियो। प्रोभिजन अफ जेनरल प्रिन्सिपल्स अफ क्रिमिनल ल अनि जेनरल प्रिन्सिपल अफ पनिसमेन्ट सिस्टम, यो त सबैमा छ। जेनरल ल अफ द ल्यान्ड भइहाल्यो, यो भनेको होल नेपालको टेरिटोरीभित्र लागू हुने गरेर थियो बनाइएको थियो। अब 27वटा क्याटेगोरिज अफ अफेन्सतिर जाउँ। अब यो तपाईँले आफै पढ्नलाई, यो मैले धेरैचोटि भनिसकेँ। स्टेटको अगेन्स्टमा, त्यस पछाडि पब्लिक सिक्युरिटी ट्राङ्क्विलिटी, पब्लिक अथोरिटी, पब्लिक जस्टिस, पब्लिक वेलफेयर, हेल्थ, सेक्युरिटी, सर्भिस एन्ड मोरालिटी, क्राइम अगेन्स्ट आर्म्स एन्ड एम्युनिसन, क्राइम्स रिलेटिङ टु एक्सप्लोजिभ्स, क्राइम रिलेटिङ टु नेसनल एन्ड पब्लिक हेरिटेज, क्राइम रिलेटिङ टु रिलिजन, क्राइम रिलेटिङ टु डिस्क्रिमिनेसन एन्ड डिग्रेडिङ ट्रिटमेन्ट, क्राइम रिलेटिङ टु म्यारेज, क्राइम रिलेटिङ टु ह्युमन बडी, क्राइम अगेन्स्ट प्रोटेक्सन अफ एभर्सन, क्राइम रिलेटिङ टु हर्ट एन्ड लुटफिट, क्राइम रिलेटिङ टु अनलफुल डिटेन्सन, क्राइम अगेन्स्ट फोर्स डिसअपियरेन्स, अफेन्स रिलेटिङ टु एब्डक्सन अर टेकिङ होस्टेज, अफेन्स रिलेटिङ टु रेप, रिलेटिङ टु मेडिकल ट्रिटमेन्ट, रिलेटिङ टु थेफ्ट एन्ड रेभरी अनि रिलेटिङ टु चिटिङ, क्रिमिनल ब्रिच अफ ट्रस्ट एन्ड एक्सटर्सन। यो मैले पहिल्यै गरिसकेँ होइन, छलफल गरिसक्यो हामीले। अब करेन्सी, स्ट्याम्प, मेजरमेन्ट, डकुमेन्ट, क्रिमिनल ट्रेसपास र क्रिमिनल मिसचिफ, क्याटल, प्राइभेसी, रिपुटेसन, यसको अगेन्स्टमा क्राइमहरू। अब पनिसमेन्टतिर जाउँ। पनिसमेन्ट भनेको अब अघि मैले भनिहालेँ होइन, डिटरेन्स र रिफर्मेटिभ फिलोसफीमा बेस्ड हो यो। किनभने डिटरेन्सले के भन्छ भन्दाखेरि यो जुन क्रिमिनल छ त्यसलाई चाहिँ सजाय दिनुपर्छ अनि सजाय दिए पछाडि अरूले रिपिट गर्दैनन् सजायको डरले भन्ने डिटरेन्स थ्योरीले भन्छ भने रिफर्मेटिभले चाहिँ अब क्राइमलाई मार्नुपर्छ होइन। किन भन्दाखेरि अब जब डिटरेन्स थ्योरी र रेट्रिब्युटिभले काम गरेन नि अनि बल्ल रिफर्मेटिभ आयो कि। किन भन्दा अब मान्छेहरूले जब एकदमै कुल खालको पनिसमेन्ट दिँदैमा
क्राइम गर्न छोड्छन् भन्ने त हुँदैन होइन, किन भन्दाखेरि मोस्टली मान्छेहरूले त एकदमै आवेशमा आएर क्राइम गरिन्। त्यो आवेशमा आएर एक्कासी क्राइम गर्ने बेलामा तिनीहरूलाई के थाहा हुन भन्दाखेरि अब यो सजाय पाइन्छ, यो हुन्छ भन्ने कुरा थाहा हुँदैन। त्यो त पछाडि थाहा हुने हो, होसमा आए पछाडि बल्ल थाहा हुने होइन हो। त्यसैले जब यो सिस्टमले काम गरेन अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नयाँ नयाँ जुन मान्छेहरू छ फर्स्ट टाइम के झुकेर अब अपराध गरेको, झुकेर अपराध भन्दा पनि अब इग्नोरेन्स अफ ल इज नो एक्सक्युज तपाईँलाई थाहा छँदैछ होइन। तर अलिकति ज्ञानको कमीले के अलिकति कमी भएर अनि तिनीहरूले क्राइम गरेका जुन हुन्छ तिनीहरूलाई चाहिँ एकदमै धेरै पनिसमेन्ट नदिउँ, तिनीहरूलाई के गरौँ भन्दाखेरि अलि सुधार्ने प्रयास गरौँ भनेर पनि यो रिफर्मेटिभ फिलोसफी भनेर आएको हो। यसले चाहिँ अब सकेसम्म क्राइम घटाउने कोसिस गर्छ। अनि लाइफ टाइम इम्प्रिजनमेन्टलाई चाहिँ अब पहिला भनेको चाहिँ 30 वर्षको पनि प्रपोज गरियो, तर त्यो 30 वर्षको लागु भएन। अहिले चाहिँ 25 वर्षको इम्प्रिजनमेन्ट छ अनि हिनेस क्राइम अन्टिल डेथ, यो भनेको चाहिँ लाइफ टाइम इम्प्रिजनमेन्ट छ होइन। यदि कसैले हिनेस क्राइम गर्छ भने चाहिँ अन्टिल डेथ त्यसलाई इम्प्रिजनमेन्ट गर्ने छ होइन। अनि अर्को भनेको चाहिँ प्रोभिजन अफ प्यारलेल प्रोभिजन, यो भइहाल्यो। अनि तपाईँले एउटा एकदमै धेरै मिथ चलिरहेको छ है, त्योदेखि टाढा हुनु होला। धेरैजनाले के भन्ने गर्दो रहेछन् भन्दाखेरि यदि कसैलाई 10 वर्षको सजाय दिन्छ भने त्यो भनेको चाहिँ दिन र रात गनेर 10 वर्षको, त्यसले खासमा रियलमा 5 वर्षको पाउँछ। अनि यो मिथ हो है, हेर्नुहोस् तपाईँहरू एज अब पछाडि फ्युचर लयर पनि हो, त्यसैले मिथ नपाल्नु होला। यदि 10 वर्षको भनेको छ भने 10 वर्षको सजाय हुन्छ, त्यो रात दिन गर्ने त्यस्तो हुँदैन है। बरु त्यो ठिकै हो, त्यो रात दिन गनिँदैन। अब प्यारलेल प्रोभिजन भइहाल्यो, त्यस पछाडि प्रोभिजन अनि कम्पेन्सेसन टु भिक्टिम भइहाल्यो। अनि रिफर्म हाउस फर जुबिनाइल्स, त्यो जुबिनाइलहरूको लागि एउटा रिफर्म हाउसको व्यवस्था गर्ने होइन। जुन अब साना साना बालबालिकाहरू छ तिनीहरूबाट यदि क्राइम झुकेर हुन्छ वा जानी हुन्छ भने पनि तिनीहरूलाई के गर्नुपर्छ भन्दाखेरि चेन्ज गर्नुपर्छ भन्ने फिलोसफी हो। मिनिमम 1 रुपियाँको फाइनदेखि 1 दिनको इम्प्रिजनमेन्टको पनि व्यवस्था छ मिनिमममा है। अनि चेन्जेस ब्राउट इन क्रिमिनल्स जस्टिस सिस्टम इन नेपाल। अब के खालका चेन्जेसहरू आए त भन्दाखेरि लाइफ टाइम इम्प्रिजनमेन्ट अन्टिल द डेथ फर हिनेस क्राइम र 25 वर्षको इम्प्रिजनमेन्ट, यो भनेको नयाँ हो होइन। अनि त्यो 5वटा हो कि 6वटा कतिवटा छ है, यो भनेको एकदमै एक्सट्रिम के, जस्तै अब प्लेनबाट धक्का दिने हो, यस्तै धक्का दिएर मार्ने, यस्तै छ है। कुनै एउटा जाति समूह खत्तम गरिदिने यस्तै प्रोभिजनहरू छ। मैले सायद यो पहिला पनि भनेको थिएँ होला, तपाईँले संविधानबाट पनि हेर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ संविधानमा छ कि मुलुकी ऐनमा छ, मुलुकी ऐनमा छ होला सायद, मुलुकी ऐनमा छ कि संविधानमा छ ल, केमा छ त्यसबाट हेर्नु होला होइन। अर्को भनेको चाहिँ एक्स्ट्रा टेरिटोरियल जर्सिक्सन, ठिक छ, यो मलाई कस्तो ठ्याक्कै याद आएन नि, म अहिले कमेन्टमा लेख्छु है यो संविधानमा छ कि केमा छ भनेर। अर्को भनेको एक्स्ट्रा टेरिटोरियल जर्सिक्सन भनेर यो नयाँ कन्सेप्ट आयो। अर्को भनेको एक्जिस्टेन्स अफ भिक्टिम रिलिफ फन्ड, भिक्टिम रिलिफको लागि भनेर अब एउटा फन्डको व्यवस्था गर्नुपर्छ भनेर आयो। जेनरल प्रिन्सिपल अफ क्रिमिनल जस्टिस सिस्टमका जेनरल प्रिन्सिपलहरू आए। अनि प्रिन्सिपल अफ पनिसमेन्ट, मिनिमम भनेको यो मिनिमम भनेको 1 रुपियाँ र 1 दिनको इम्प्रिजनमेन्ट। त्यस पछाडि कम्बिनेसन अफ बोथ प्रोसिडुरल एन्ड सब्सटेन्टिभ पार्ट अफ क्रिमिनल जरिस्प्रुडेन्स होइन, दुवै खालका पार्टहरूलाई डिस्कस गरिएको थियो। अनि अर्को भनेको सरी हामीले अब यदि मुलुकी ऐन 2074 पढ्न लागेको छौँ, यसको मतलब त 25 वर्षको यो भनेको त मुलुकी ऐनमै छ है, कन्फ्युज हुन परेन, मुलुकी ऐनमै छ। किन भन्दा अब संविधान भनेको त यस्तो गर्न नहुने भनेर मात्र हुन्छ, त्यसमा यही सजाय हुने भनेर व्यवस्था चाहिँ हुँदैन है। त्यसैले यो भनेको अब मुलुकी फौजदारीमा हो। अब ठ्याक्क पार्ट चाहिँ मैले भुलेँ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ होइन। फौजदारी मुलुकी फौजदारी सबै त 2074 हेर्नु भने त्यहाँ भेटिन्छ। अब अर्को भनेको चाहिँ सेपरेट सेन्टेन्स डिटर्मिनेसन विदिन 30 डेज अफ हियरिङ अफ क्रिमिनल कन्भिक्सन। यो भनेको के हो भन्दाखेरि सेपरेट सेन्टेन्स डिटर्मिनेसन विदिन 30 डेज अफ हियरिङ अफ क्रिमिनल कन्भिक्सन भनेको चाहिँ त्यो जुन 30 दिनसम्ममा क्रिमिनल कन्भिक्सनहरू हियरिङ गर्ने, त्यस पछाडि त्यसलाई चाहिँ छुट्टै खालको सेन्टेन्सहरू डिटर्माइन गर्ने सिस्टम। अनि अर्को भनेको कम्बिनेसन अफ यो भइहाल्यो है। अब आजको लागि यति नै थियो। अब यदि यसलाई कन्क्लुड गर्दा हामीले के भन्न सकिन्छ भन्दाखेरि यो जुन प्रपोज्ड क्रिमिनल कोडहरू छ यिनीहरू भनेको चाहिँ अब विभिन्न समयमा आए होइन, 12 सालमा आयो, 30 सालमा आयो, गर्दै आए। र यिनीहरूले चाहिँ कसरी हुन्छ अब यो हाम्रो यो क्रिमिनल जस्टिस सिस्टमलाई मोडर्नाइज गर्ने प्रयासहरू पनि गरे होइन। कुनै अब प्रायः जस्तो कुनै अब
यो ड्राफ्ट कोडहरू भनेको चाहिँ बने होइन, बनेर अब यत्तिकै खेरा गयो भनेर चाहिँ भन्न मिल्दैन होइन, किन भन्दाखेरि यो भनेको अरू आउँदो आगामी जुन लजहरू छ तिनीहरूको लागि एउटा बेसिस भएका छन्। अनि यो भनेको अब कुनै कुनै भन्दा नि अब यो 12 सालको चाहिँ अब नेपाल गजेटमा प्रकाशित पनि गरिएको थियो, पब्लिक ओपिनियन सजेसनहरू पनि सँगालेको थियो, तर लेजिस्लेसनमा डिस्कस गरिएन होइन। यसै गरेर अब अफेन्स अगेन्स्ट स्टेट अनि यिनीहरू जुन प्रोभिजनहरू छ, अफेन्स रिलेटेड टु रेप, मेडिकल ट्रिटमेन्ट हो, यस्ता खालका पनिसमेन्टहरू सिस्टमहरू पनि आए र आउँदै गर्दा अहिले फाइनल्ली कुन आयो भन्दाखेरि मुलुकी क्रिमिनल कोड 2074 आयो र यो 2074कै आधारमा यसैको बेसिसमा भएर हामीले के गरिन्छ भन्दाखेरि यदि कसैले क्राइम गर्छ भने त्यसको पनिसमेन्ट डिसाइड गरिन्छ। र अहिले अब 2078मा आउँदै गर्दा हामीले के भन्न सकिन्छ भन्दाखेरि यो जुन 74को मुलुकी क्रिमिनल कोड छ होइन, यो भनेको अब एकदमै मोडर्न क्रिमिनल जरिस्प्रुडेन्समा बेस्ड हो भनेर यो हामीले भन्न सकिन्छ। किन भन्दाखेरि यसमा एक्स्ट्रा टेरिटोरियल जरिस्डिक्सनको पनि व्यवस्था छ होइन। अनि यो भनेको अब नेपालभन्दा बाहिरकालाई पनि लागू हुने भनेर छ। अनि अब आमाफी दिन सक्ने कुराहरू छ यसमा। त्यस पछाडि अब थ्योरिज अफ पनिसमेन्टमा चाहिँ अब रिस्टोरेटिभ थ्योरी अफ पनिसमेन्टलाई पनि के गरिएको छ भन्दाखेरि हामीले इन्क्लुड गरिएको छ। त्यसैले अब मोडर्नाइजेसन यो भयो र अझै पनि आगामी दिनहरूमा पनि अझ मोडर्नाइज हुन बाँकी नै छ। र यो 2074मा मुलुकी क्रिमिनल कोड आए पछाडि यहाँभन्दा अगाडिका जति पनि क्रिमिनल कोडहरू छन् ती चाहिँ खारेज भएका छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र आजको लागि यति नै। भोलि अब युनिट 3 तर्फ लागौँला। आशा छ तपाईँलाई भिडियो मन पऱ्यो। यदि भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नुहोला। र वन्स अगेन थ्याङ्क यू फर 300 सब्सक्राइबर्स। फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा दिनुहोस्। पढ्दै राख्नुहोस्। मुलुकी क्रिमिनल कोड 2074 हेर्दै राख्नुहोस्। धन्यवाद। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल